रोचक कुरो सुनाउन चाहन्छु धेरै वर्ष अगाडि म जनयुद्धमा एक थिएँ एकजनालाई म य लौ न म अब लुकी काठमाडौँ जानु छ टिकट मिलाइदिनुहोस् भने तपाईँ रातिको नाइट बसमा जाने कि नाइट बसमा भन्नुभयो म त छक्कै परेँ भनेको मतलब के रहेछ भने नाइट बसहरू दिउँसो पनि चल्दो रहेछन् कतिपय राति मात्रै चढ्नेलाई चल्नेलाई चाहिँ उनीहरू रातिको नाइट बस भन्छन् राजनीतिभित्रको राजनीति गुप्तगु खेलहरू तपाईँलाई एउटा कुरा भनौँ सर्वक्क हेर्दा शेरबहादुरजी दक्षिणमुखी देखिन्छ वेस्टर्न टिल्डमा त उनी छँदैछन् तर भित्री एनालाइसिस गर्नुहुन्छ भने अहिले इन्डियाको मोदीको इच्छा विपरीत यो सरकार बनेको हो याद गर्नु गर्नुहोला शेरबहादुरजी काङ्ग्रेसभित्र इन्डियन रुचाइको पात्र होइन भोलि काङ्ग्रेसको महाधिवेशन भयो भने पनि उनीहरूले शेखर वा शसाङ्कललाई नै आफ्नो पात्र बनाउँछन् त्यस कारणले गर्दाखेरि सक्छ नि भारतले मे पोसिबल तर उसको कम्फर्ट जोन उसको कम्फर्टेबल गभर्मेन्ट भनेको ओलीजीकै गभर्मेन्ट थियो जसले नागरिकता अध्यादेश ल्याइदिन्छु जे चाहे त्यही गरिदिन्थ्यो नमस्कार आदरणीय दर्शक पनि यहाँले फ्रेममा देखिसक्नुभयो युवा राति देख्यो पुण्य गौतम पुण्यजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ खबर नेपाल टिभी र प्रति हार्दिक आभारी छु धन्यवाद पुण्यजी पछिल्लो राजनीतिको अवस्था के छ स्पष्ट पारिदिनुहोस् अब आज भर्खरै अप्रत्याशित रूपमा शेरबहादुरजीले एक महिनाभित्र तिस दिनभित्र विश्वासको मत लिनु भनेर अदालतले फैसला सुनाएको थियो तर तिस दिनभित्र भन्नाले आजै उहाँले ठ्याक्कै आज उन्तिस गते उहाँको सर्वोच्चले एउटा फैसला सुनाइदियो शेरबहादुरजी त्यही फैसलाको आधारमा शपथ लिएर प्रधानमन्त्री बन्नुभयो एक र एकदमै छिटो ऱ्यापिडली आज उहाँले विश्वासको मत लिनुभएको छ र विश्वासको मत लिँदाखेरि एउटा कुरा ख्याल गर्नु गर्नुहोला हिजोसम्म शेरबहादुर देउवा होइन केपी ओलीज्यूका मर्निङ वाक धाएका र त्यतै घर दैलो गरेका र जसो जसो बाहुन बाजे उसे उसे स्वाह जता काफल पाको त्यतै चरी नाच्यो टाइपका राजेन्द्र महतो र रा महन्त ठाकुरहरूले पनि मन्त्री पदको आशको लागि उनीहरूले पनि विश्वासको मत दिएका छन् र एक हिसाबले भन्नुपर्दा नेकपा एमालेको मतभन्दा पनि उनीहरूकै मत अहिले प्रभावी भएको छ र म तपाईँलाई के भन्न चाहन्छु भने नेकपा एमालेको तर्फबाट एउटा अनुशासन विधि पद्धतिको कुरा गर्दै लोकतन्त्र र देशको रक्षाको निम्ति पार्टीको स्वार्थभन्दा माथि उठ्नुपर्छ र हलाहल बिच पिएर पनि हजार अपमान सहेर पनि निलकण्ठ हुनुपर्छ भन्ने सम्मान्य पूर्व प्रधानमन्त्री कब माधव कुमार नेपालको चट्टानी अडानको कारण सैनिक शासन लागेन सङ्कटकाल भएन तानासाई तन्त्र लागेन देश जोगियो लोकतन्त्र जोगियो र अबको पालो भनेको नेकपा एमालेको बिचमा भव्य किसिमको भावनात्मक र वैचारिक सम्बन्ध बनाउने हो र रा अनफर्चुनेटली रावल कमरेड जो एउटा प्रमिनेन्ट लिडर हुनुहुन्छ उहाँले संसद सदस्यबाट राजिनामा दिनुभयो दुःख लागेको छ र त्यो राजीनामा स्वीकृत नहोस् म यो चाहन्छु यो भीम रावलले जसरी चाहिँ राजिनामा दिनुभयो त्यसको अर्थ अब चाहिँ केपी ओली केपी ओलीलाई उहाँको समर्थन दिएको भन्ने अर्थ हो त्यस्तो होइन तटस्थता एक हिसाबले भन्नुपर्दा उहाँ वैचारिक हिसाबले सामान्य पूर्व प्रधानमन्त्री कमल माधव कुमार नेपालसँगै जोडिनु भएको छ र जोडिरहनुहुन्छ तर उहाँले एउटा धर्म सङ्कटको महसुस गर्नुभयो जस्तो कि दस बुधेमा होमवर्क गर्ने त्यो कार्यदलको उहाँ टप लिडर हुनुहुन्थ्यो त्यो हिसाबले गर्दा त्यसको ओनरसिप लिनुपर्छ भनेर उहाँले त्यो ढङ्गले डिल गर्नुभयो भइदियो के भने राजनीतिक परिस्थिति यति यसरी विकास भयो उहाँले चाहेर पनि उहाँले गर्न पर्ने काम गर्न सक्नु भएन उहाँ अत्यन्तै इमान्दार प्रतिबद्ध नेता हुनुहुन्छ देशभक्त नेता हुनुहुन्छ र भोलि पार्टी र देशको पनि नेतृत्व गर्न सक्ने वान अफ दि पर्मिनेन्ट लिडरको रूपमा मैले भीमराव कमरेडलाई हमेसा सम्मान गरेको छु हामीले त्यसरी चिनेका छौँ र जहाँसम्म आज संसदको सिनारीको कुरा हो यहाँलाई एउटा चल्दैछ होइन तपाईँसँग मैले इन्टरभ्यू गरिरहेको समयमा संसद चलिरहेको छ संसदको बिजनस सिद्धिएको छैन यसको अर्थ अहिले चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ विश्वासको मतको लागि अहिले चलाइरहेको छ हो सम्भवतः तपाईँले यो भिडियो लोड गर्दासम्म उहाँले विश्वासको मत पाइसक्नुहुन्छ या पाउँदैन भन्ने कुरा पनि होला त्यो पनि छिर्नु सम्भावना हुन्छ नेकपा एमाले भिमरावज निस्किसकेको अवस्था अर्को कुरा के छ भने पावर सेयरिङ हिसाबले पावर सेयरिङको कुरा मिल्यो भने पावर सेयरिङ भन्नाले सामान्य पूर्व प्रधानमन्त्री कम माधव कुमार नेपालले भावी सरकारको नेतृत्व गर्ने वा पार्टीको नेतृत्व गर्ने भनेर पावर सेयरिङ भयो भने चमत्कार भएर त्यो विश्वासको मत नमिल्न सक्छ त्यो चाहिँ एक पर्सेन्ट मात्रै सम्भावना छ बाँकी सम्भावना उनान्सय प्रतिशत शेरबहादुरजीले अब सरकार उहाँले विश्वास प्राप्त गर्नुहुन्छ र एउटा कुरा म तपाईँलाई भन्छु त्यहाँभित्रको मैले बुझेसम्मको जेन्टिलमेन्ट वा लिखित सहमति के हुनसक्छ भने सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल वन एन्ड वन्ली उहाँकै कारण यो सरकार बनेको हो र टिक्नु पर्यो भने पनि उहाँकै कारणले टिक्छ त्यस कारण लोकतन्त्रको मूल्य मान्यता आत्मसात गर्दै आदि समय भोलि मानव एउटा परिस्थिति आयो भने सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले पनि आदि समय चुनावी सरकारको नेतृत्व गर्न सक्नुहुन्छ भनेपछि जसरी अब केपी अब जस्तै शेरबहादुर देवालले एक महिनामा चाहिँ विश्वास मत लिनुपर्नेछ अवधिभर होइन भनेपछि अँ अब भनेपछि उहाँ अब, अब पावर सेयरिङको लागि जस्तै कि शेर्पादी देवालले माधव कुमार नेपाललाई प्रधानमन्त्री दिनु पर्यो यो हो अर्थात् हो त्यो त्यो किन पनि यो यस अनि भने चाहिँ भएन फेरि अविश्वास आउन सक्छ कुनै पनि समय कुनै पनि समय आउन सक्छ किनभने भनेपछिबहादुर शेरबहादुर नेपाली काङ्ग्रेस त चरम अल्पमतमा छ तपाईँलाई थाहा छ यो परालको खुट्टा टेकेर कतिन्जेल हुन्छ र ढोडको तोकमा लगाउन सकिँदैन त्यस कारणले गर्दाखेरि यो अल्पमतको सरकार हो र नेकपा एमाले खास गरी सामान्य पूर्व प्रधानमन्त्री कम माधव कुमार नेपालले अहिले लोकतन्त्र बच्यो भनेर उहाँलाई त्यो पुरस्कार दिनुभएको र अदालतले त्यो म्यान्डेट दिएपछि अदालतको फैसलालाई सम्मान गरेको सामान्य पूर्व प्रधानमन्त्री जो उपचाररत हुनुहुन्छ झलनाथ खनालज्यू उहाँले पनि यो सरकार र विश्वासको मत यस बारेमा दिनुपर्छ कि अदालतको सम्मान गर्नुपर्छ भन्नुभएको छ तर एउटा कुरो चाहिँ म तपाईँलाई अहिले पनि के भन्न चाहन्छु भने केपी शर्मा ओलीले जिद्दी छाडेर जसलाई हामी टेक्निकली श्रद्धे अध्यक्ष भन्न बाध्य छौँ र सम्माननीय पूर्व प्रधानमन्त्री भनेर सम्बोधन गर्दा पनि फरक पर्दैन उहाँले जसरी ढिट गर्नुभयो जसरी आफ्नो र पेलपाल झेलझाल ठेलठाल गर्नुभयो पार्टीमा विधि विधान पद्धति नाग्नुभयो र सबभन्दा ठुलो कुरो उहाँलाई त मलाई के लाग्छ भने प्रकृतिले यस मानेमा दण्ड दिएको होला कि उहाँले कुख्यात नागरिकता अध्यादेश चुरेको सम्पदा दोहन गर्ने अध्यादेश बजेटमै पास गरेर अनि त्यसपछि यो राजेन्द्र सुडी महतोलाई डेपुटी प्राइम मिनिस्टर बनाएको हुनाले सायद त्यहाँ कतै पोल्यो कि प्रकृतिले पनि त्यो जस्टिस गर्यो कि जस्तो लाग्छ र यो डिजास्टर हो अर्को कुरो शेरबहादुर देवाको गभर्मेन्ट भनेको छुथो विकल्प हो शेरबहादुरजी टेस्ट भएको तर फेल्ड व्यक्तित्व हो अब हेर्नु छ शेरबहादुरजीको जीको हित टेस्ट हुँदैछ पुनैजी अहिले माधव कुमार नेपालको टिमले साथ नदिए पनि बहुमत नदिए पनि उताबाट चाहिँ बहुमत पुऱ्याउनु पऱ्यो भनेर चाहिँ अहिले कुराहरू आइरहेको छ शेरबहादुर देवबाट उताबाट चाहिँ अब नेक्स्ट डोरबाट चाहिँ बहुमत पुऱ्याउनको लागि अभ्यास भइरहेको छ भन्ने कुराहरू आइरहेको छ चा, यसमा चाहिँ अब के अरे महन्त ठाकुरहरू आइसकेको अवस्था छ भनेपछि यहाँ त यो पोलिटिकलमा चाहिँ सामदाम दण्डवे जे पनि लाग्नु भयो यहाँ चाहिँ फिलोसफीको एउटा दर्शनको एउटा एजेन्डाको भन्दा पनि आफ्नो स्वार्थको लागि व्यक्तिगत स्वार्थको लागि लागिरहेको अवस्थामा अब माधव नेपालले नेपाललेको टिमले साथ नदिए पनि बहुमत पुग्ने जस्तो सम्भावना देखेँ पुनःजी अब फेरि माधव नेपाल साइड लाग्ने भयो कि के भन्नुहुन्छ त यसमा यसरी हेर्नुपर्छ रातारात यो कर्मट कहाँबाट बदलियो बरेलीको बजारमा त्यति धेरै झुम्का घिरेन होला जति राजेन्द्र महत्त्व र महन्त ठाकुरको इज्जत चोर बजारमा लिलाम भएको छ यी राजनीतिज्ञ हुन् औकात के हो यिनीहरूको हिजोसम्म के भनिरहेका थिए केपी ओलीज्यूको घरमा गएर तेह्रथुम्की पाँच थरबाट आएको शुद्ध गाईको घिउ भनेर रा, राजेन्द्र महत्व र रा, महन्त ठाकुरले उपहार ल्याएछन् र यिनीहरू हिजोसम्म के भनिरहेका थिए भने हामी केपी शर्मा ओलीज्यूलाई दम तक छोड्दैनौँ हामी सधैँभरि साथ दिन्छौँ आज बिहान कर्मट कसरी बदलियो मौसम बरु यति छिटो बद्लिँदैन यो असार साउनको मौसम छ सा। बरु झरी बादल हुनको भइसकेपछि मात्रै मौसम बदली हुन्छ अथवा बादल नलाइकन पानी पर्दैन यिनीहरू त भदौरै पानीभन्दा पनि अविश्वसनीय हो त्यस कारणले गर्दाखेरि अप्सरवादीहरू पद व्यक्तित्व नै छैन होइन मलाई त जहाँसम्म लाग्छ यो सरकारलाई डिस्टर्ब गर्न र खास गरी सरकारको सूचनाहरू धुत्नको लागि यो सरकार तपाईँलाई थाहा छ कि भारतीय संस्थापन मोदीको इच्छा विपरीत बनेको सरकार हो त्यसकारण मोदीले अस्थिरताको खेल खेल्नको लागि उनीहरू त सधैँभरि मोदीका हरिगोठाला प्यादाहरू हुन् त्यस कारणले गर्दाखेरि मोदीले आफ्नो आठ पहरियालाई गभर्मेन्टलाई गभर्मेन्टभित्र घुसपाट गराउन खोजेको हुनसक्छ तपाईँलाई थाहा छ पछिल्लो समय उपेन्द्र यादवजी भनेको उनी अलिकति चाइनिजहरूसँग कुरा सुन्ने इक्विप्रक्सिमिटीको सम्बन्ध हुनुपर्छ भारतको सामदाम दण्डभेद नीति लागु हुँदैन भनेर अडानिने नेतामा पर्छन् उनी त्यस कारणले गर्दाखेरि राजेन्द्र महत्तोहरूले सुनियोजित रूपमा उपेन्द्र यादवको भूमिका क्रस गर्ने नम्बर एक नम्बर दुई यिनीहरूको अर्को ठुलो समस्या के भने यो तपाईँलाई थाहा छ कि सित्तै पायो भने अलकतरा पनि खाइदिने दिउँसो दिउँसो दिँदा तेल नखाने राति राति कोल चाट्ने प्रवृत्ति यिनीहरूको छ र यिनीहरू सत्ताको लागि जे पनि गर्न तयार छन् मन्त्रीको कुर्सीको लागि हेर्नुहोस् त इथिक्स केही छैन सिद्धान्त केही छैन आइडियोलोजी केही छैन प्रागमेटिक पोलिटिक्स हो कि अवसरवादी पोलिटिक्स हो थाहा छैन कसले हिरो बनाइरहेको छ कुनै चाहिँ नेपालको संसदीय व्यवस्था नै यस्तो भयो कि त्यस्ता व्यक्तिहरू जो चाहिँ उदाङ्गो नाङ्गो छ तपाईँले चिन्नुहुन्छ सारा जनताले चिनेको छ उहाँहरू कहाँबाट गाइडलाइन छ भन्ने पनि थाहा छ होइन त्यसपछि नेपाली हो कि विदेशी हो भन्ने कुरा पनि थाहा छ सबै थाहा छ तर पनि त्यस्ता व्यक्तिहरूले नेपाललाई लिड गरिरहेको अवस्था छ र हिरो भइरहेको अवस्था छ न त यता यता भए यतापट्टि भनेपछि त्यस्तो एउटा चाहिँ हिरो कसले बनाइरहेको छ हिरो होइन वस्तु त चरित्रगत रूपमा यिनीहरू जोकर हुन् अथवा भिलेन हुन सौधान यिनीहरू जिरो चाँडै हुन्छन् चार दिनका चाँड नै फेरि यो अवसरवाद नेपालको राजनीतिमा अब धेरै टिक्नेवाला छैन मैले देशभक्त इमान्दार मधेसी मुलका तरायन साथीहरूसँग पनि कुराकानी गर्दा यिनीहरूको वस्त्र हरण भइसकेको छ यी चरिनाङ्गो भइसक्यो अब रैथाने ल भन्ने कुरा आइसकेको छ तराईमा यस किनभने अब अङ्गीकृत बनेर छिरेका नक्कली नागरिकहरूले नेपालको शासन सत्तामा रजगज गर्नु भनेको नेपालको लागि बहुत विडम्बनाको कुरा रा हो र जहाँसम्म महन्त ठाकुर र राजेन्द्र महत हो यिनीहरूको केही स्वार्थ होइन सम्पत्ति कमाउने सत्तामा जाने भत्ता हसुर्ने नेपालको सूचना भारतलाई विदेशीहरूलाई सप्लाई गर्ने यो बाहेक यिनीहरूको कुनै पनि काम धन्दा छैन यिनीहरूले आफ्नै एजेन्डालाई पनि धोका दिन्छन् आफ्नै तराईहरूलाई पनि यिनीहरूले सताइरहेका छन् गरिबहरूको ढाड सेकेका छन् जमिन्दार वर्गको यिनीहरूले स्वार्थको प्रतिनिधित्व गर्छन् यिनीहरू मूलत एक हिसाबले भन्नुपर्दा नेपाली राजनीतिका कनसुत्लाहरू हुन् कनसुत्लो कस्तो हुन्छ भने तपाईँको कानमा पस्यो भने त्यो यति धेरै दुःख दिन्छ कि हैरान परेसान हुनुहुन्छ तपाईँ त्यस कारणले गर्दाखेरि यो छेपारोजै रङ बदल्ने यो एन्टोन चेकअपको कथाको रिजल्ट भन्दा पनि खतरनाक यस्ता मौसमी राजनीतिज्ञहरूले मलाई लाग्छ शेरबहादुरजीले यदि बुद्धिमत्तापूर्ण तरिकाले सरकार चलाउने हो भने यिनीहरूको समर्थन चाहिँ राख्ने तर यिनीहरू र मन्त्रालय नदिने त्यो काम गर्नु पुन्यजी यो त गाइडलाइन कहाँबाट गाइडलाइन छ भन्ने कुरा स्पष्ट भइसकेको छ होइन अब हुन्छ नि छिमेकी गाइडलाइनबाट चलेको अहिलेको के अरे चाहिँ देउवा सरकारलाई देउवा सरकारसँग भिड्न माधव नेपाल सक्ला र माधव नेपाल अहिले पनि पङ्गु हुन लागिसक्यो भनेर भनिरहेको छ पुण्यजी उतापट्टि फेरि केपी ओली एउटा चाहिँ टिमले एकदमै खनिरहेको छ माधव नेपाल प्रति खनिरहेको छ यो एउटा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको नै बेजेत गऱ्यो भनेर भनिरहेको अवस्था छ भनेपछि फेरि यतापट्टि देउवाले अब महन्त ठाकुरहरूलाई टिममा घुसाउँदा फेरि अब माधव नेपाल चाहिँ पङ्गु भयो भनेर भन्छ पुण्यजी तपाईँलाई म एउटा कुरो बडो रोचक कुरो सुनाउन चाहन्छु धेरै वर्ष अगाडि म जनयुद्धमा थिएँ एकजनालाई म य लौ न म अब लुकी छिपी काठमाडौँ जानु छ टिकट मिलाइदिनुहोस् भने तपाईँ रातिको नाइट बसमा जाने कि नाइट बसमा भन्नुभयो म त छक्कै परेँ भनेको मतलब के रहेछ भने नाइट बसहरू दिउँसो पनि चल्दो रहेछन् कतिपय राति मात्रै चढ्नेलाई चल्नेलाई चाहिँ उनीहरू रातिको नाइट बस भन्छन् राजनीतिभित्रको राजनीति गुप्तगु खेलहरू तपाईँलाई एउटा कुरा भनौँ सर्लक्क हेर्दा शेरबहादुरजी दक्षिणमुखी देखिन्छ वेस्टर्न टिल्डमा त उनी छँदैछन् तर भित्री एनालाइसिस गर्नुहुन्छ भने अहिले इन्डियाको मोदीको इच्छा विपरीत यो सरकार बनेको हो याद गर्नुहोला शेरबहादुरजी काङ्ग्रेसभित्र इन्डियन रुचाइको पात्र होइन भोलि काङ्ग्रेसको महाधिवेशन भयो भने पनि उनीहरूले शेखर वा शसाङ्करलाई नै आफ्नो पात्र बनाउँछन् त्यस कारणले गर्दाखेरि इटमे पोसिबल तर उसको कम्फर्ट जोन उसको कम्फर्टेबल गभर्मेन्ट भनेको ओलीजीकै गभर्मेन्ट थियो जसले नागरिकता अध्यादेश ल्याइदिन्थ्यो जे चाहे त्यही गरिदिन्थ्यो त्यस कारण त्यो गभर्मेन्ट हटेकोमा अस्थिरताको खेल अलिकति बन्द भएकोमा इन्डिया हैरान परेसान छ र जहाँसम्म घुसाउँदैछ फेरि महन्त ठाकुर हो यस यस ब्याक डोरबाट चोर ढोकाबाट जस्केलाबाट यिनीहरूलाई घुसाइएको छ उनीहरू यो भन्छ नि भारत छिमेकीले त जसरी पनि खेल्न सक्छ चाहिँ खेल्न सक्छ अब अब जसरी चाहिँ अब देउवा सरकारले अब यसलाई चाहिँ ब्लकिङ गर्न सक्छ अथवा चाहिँ यसमा चाहिँ यसरी खेल्दै गर्दाखेरि माधव नेपाल फेरि पङ्गु हुनुभयो पुण्यजी होइन उहाँ हुनुहुन्न तपाईँलाई एउटा कुरा भन्छु यसपटक उहाँको भूमिका सामान्य पूर्व प्रधानमन्त्री कमी माधव कुमार नेपालज्यूसँग बिहान मेरो अलिकति कुराकानी भएको थियो तपाईँलाई पनि सम्झना राख्दै हुनुहुन्थ्यो र रा यसपटक उहाँ मेकर हुनुहुन्छ लोकतन्त्रको महानायक कहलाउनु भएको छ र श्रीकृष्णले गोवर्धन पहाड उठाए जस्तै तपाईँलाई थाहा छ नि हिजोसम्मको कुरा छोड्नुहोस् आज दिउँसोसम्म महन्त ठाकुर कुन दुल्लामा थिए थाहा थिएन माधव कुमार नेपालज्यूले चट्टानी अडान लिएर म आफ्नो अडानमा बस्छु लोकतन्त्र र देशको लागि मैले बोल्ड डिसिजन गरेँ भन्नुभएको हो नि त त्यस कारणले गर्दाखेरि अब फेरि यहाँ धेरै तरङ्गित हुनुपर्ने जरुरी छैन कि तपाईँलाई एउटा कुरा भनौँ केपी शर्मा ओलीज्यू पनि नव उदारवादी हो शेरबहादुरजी पनि नव उदारवादी फरक यति हो कि केपी शर्मा ओलीज्यू मुखमा समाजवाद जप्नुहुन्छ अनि काम र व्यवहारमा उहाँ नवउदारवादी हुनुहुन्छ अनि त्यसपछि अर्को कुरो तपाईँलाई थाहा छ शेरबहादुर त अब नग्न प्रकारको नव उदारवादको प्रवक्ता नै हुनुभयो त्यस कारणले अब धेरै फरक शेरबहादुरजी र केपी ओलीज्यूमा रहेन माधव कुमार नेपालज्यूमा चाहिँ अहिले पनि समाजवादी चिन्तन छ व्यवहार छ र उहाँले तद्रूप अगाडि बढ्नुपर्छ भन्ने फैसला लिनुभएको छ र मलाई जहाँसम्म लाग्छ भोलिको भोलि वा पर्सि बस्ने स्थायी समितिको बैठकमा नेकपा एमाले पुनः एक झिक्का भएर जाने विषयमा समझदारी हुनसक्छ त्यो भएन भने मुलुकको लागि घाटाजनक हुन्छ र याद गर्नु होला हुन त हल्लाहरू अनुमानहरू अनेक छन् अहिले केही मन्त्री मन् मं, केही मन्त्रीको सङ्ख्यासहित डेपुटी प्राइम मिनिस्टर सहित कि मन्त्रालय लिएर महत्त्वपूर्ण मन्त्रालय लिएर माधव कुमार नेपालज्यूको विचार समूह अर्थात् हाम्रो विचार समूह सरकारमा जाँदैछ भन्ने हल्ला पनि छ र नौ महिनापछि कार्यकाल जसरी पहिला प्रचण्ड प्रचण्डमा शेरबहादुरजीमा डिभाइड भयो त्यसै चुनावी सरकारको नेतृत्व माधव कुमार नेपालज्यूले गर्ने र आगामी चुनावमा पनि लोकतान्त्रिक गठबन्धन बनाएर तराईमा उपेन्द्र सहित यहाँ चाहिँ कङ्ग्रेस माओवादी र माधव कुमार नेपाल हाम्रो समूह समूहबिच लोकतान्त्रिक गठबन्धन बनाएर साझा उम्मेद्वार दिने भन्ने हल्ला पनि सुनिएको छ तर म के भन्न चाहन्छु भने नेकपा एमाले अहिले एक ढिक्का छ एकीकृत एक नै रहन्छ हामी पार्टी एकताको पक्षमा छौँ उनले जनताले बुझ्ने सरल भाषामा भन्नुहोस् आज जुन भइरहेको छ विश्वासको मत यसको अर्थ के हो जनताले बुझ्ने भाषामा भन्नुहोस् यसको अर्थ सर्वोच्च अदालतको फैसलाको कार्यान्वयन हो भने चाहिँ सबैले भोटिङ दिन पर्यो उहाँलाई होइन यो जरुरी छैन असहमति पनि राख्न सकिन्छ पनि हुन्छ त्यसो भन्दा विश्वासको मत पाउनु भएन त्यसो भने उहाँले होइन विश्वासको मत त पाउनु होला तपाईँले भनिहाल्नुभयो गो। गणितको आधारमा महन्त ठाकुर पनि विश्वासको मत दिन आइ पुगिसकेपछि कतिवटा चाहियो भन्दा भोटिङ मलाई लाग्छ महन्त ठाकुर उभियो भने पुग्ला लगभग भनेपछि यतापट्टि एमआलएको माधव कुमार नेपालको टिमले सबैले दिनुभयो नदिए पनि पुग्ने हो नबुदिए पनि पुग्ने हो नदिए पनि पुग्ने भइसकेपछि त फेरि उहाँ चाहिँ अब हुन्छ नि अब माधव नेपाल टिम नभए पनि हुँदो रहेछ हाम्रो सरकार चल्दो रहेछ भन्ने कुरा अर्थ लाग्दैन त के फरक पर्छ हामी प्रतिपक्षमा बस्छौँ नेकपा एमाले बलियो बनाउँछौँ पार्टीभित्र अन्तरसङ्घर्ष गर्छौँ माधव कुमार नेपाल ज्यू पार्टी नेता अब बाँकी रहेको चाहिँ दुई वर्ष रफली दुई होइन डेढ डेढ वर्ष वर्ष झन्डै झन्डै दुई वर्ष रफली त्यो त्यो भनेको चाहिँ त्यसो भन्दा देउवा सरकारले देउवाले त चलाउँदो रहेछ नि त कुनै पनि बेला महन्त ठाकुरहरूको कर्मट बदलिन सक्छ ए त्यो भयो भने भने सरकार गुरु डल्छ नेकपाले भने त्यसो भने त्यसो महन्त ठाकुरहरूलाई चाहिँ खुसी बनाउनु पर्यो अब चाहिँ देउवा सरकारले होइन सम्भव खुसी बनाउनु पर्यो उहाँको एजेन्डाहरू चाहिँ जसरी चाहिँ एउटा एजेन्डा केपी ओली सरकारलाई दिएको थियो त्यो एजेन्डा यताबाट पनि छिराउने भयो एजेन्डाको भारी त नभएको मलाई जासमा जस्तै अध्यादेशहरू त यताबाट पनि छिराउला फेरि नागरिकताको कुराहरू सर्वोच्च छ नि त डिस हान दिन्छ सर्वोच्चले खारेज गरिदिन्छ होइन भनेदेखि चैलेन्द्र शमशेर जङ्गबहादुर राणा रहँदासम्म मेरो बुझाइमा राष्ट्रियता विरुद्धका घातक एजेन्डाहरू अथवा प्रस्तावहरूलाई खारेज गरिदि गरिदिन्छ भनेपछि वा, वा, त्यसो र अर्को कुरो याद गर्नुहोला यसपटक हो राष्ट्रपति महोदयको फेरि भूमिका बदलिन्छ नि याद गर्नु होला अब केपी शर्मा ओलीज्यूले जे प्रस्ताव लग्यो जे अध्यादेश लग्यो आँखा चिम्लिएर पास गर्नुहुन्थ्यो नि अब गर्नुहुन्न अब त किनभने उहाँ त अब त प्रशस्त हुनुहुन्छ होइन भनेपछि अब त्यसो भने अब यतापट्टि माधव कुमार नेपाल यता उहाँसँग चाहिँ विश्वासको पद नदिए पनि म तपाईँलाई फ्याङ्की कुरा गर्छु केपी शर्मा ओलीज्यूले टोलोभेन्सी देखाउनु भएन पार्टी एकताको पक्षमा जानु भएन पेल नै लाग्नुभयो माधव कुमार नेपालज्यू जस्तो एउटा सम्मानित नेतालाई उहाँ जस्तो एउटा सम्मानित नेताले एउटा सहयोद्धा सहयात्री आफ्नो हिजोको नेता जनताको पनि मदन भण्डारीको पनि नेतृत्वकर्ता मनमोहन अधिकारीको विश्वास पात्र भनेर उहाँको भूमिका तय गरेर उहाँको एउटा विशिष्ट भूमिका तय गरेर जानु भएन पेलताल झेलजाल ठेलठाल गर्ने काम गर्नु हो भने दुर्भाग्यवश भन्नुपर्छ दुई वर्षपछि फेरि एकता हुँला फेरि एक ठाउँमा आउँला तर अहिलेलाई धकेलेरै किनारमा पुर्याइसकेपछि त फेरि परिणाम के हुन्छ भने शेरबहादुरजीलाई नौ महिनापछि कुर्सी छोडेर काँध फेर्नको लागि माधव कुमार आज चाहिँ विश्वासको मत नेपालजीले माधव कुमार नेपालको टिमले दिए पनि नदिए पनि अब फरक नपर्ने भयो किनभने महन्त ठाकुर आइसकेपछि भनेपछि अब जस्तो तर यो त फेरि भरपर्दो सहयात्री होइन नि त शेरबहादुरजीको यो अविश्वसनीय त्यसो भने अवसरवादी बाचाल चलाक काम एक हिसाबले भन्नुपर्दा सत्ताको रस चुस्न आएको शक्ति हो त्यसो भने त्यसो एउटा रिजर्भ राखेको छ त ब्याक अफ माइन्डमा माधव कुमार नेपालले हामीलाई कति पनि धोका हुनसक्छ भनेर चाहिँ एउटा चाहिँ त्यो भोटिङ सिस्टमहरू अथवा विश्वासको मत दिने नदिने भन्ने कुरालाई रिजर्भ राखेको छ होइन लोकतन्त्रको मूल्यमा हामीले नेपाली काङ्ग्रेससँग इतिहासदेखि नै सहकार्य गरेका छौँ चाहे बैसठी त्रिसठीको कुरा होस् नेपाली काङ्ग्रेसको एउटा विशेषता के रहेछ भने राष्ट्रियताप्रति ऊ ज्यादै उदासीन तर जब यो डेमोक्रेसीको कुरा आउँछ ऊ जुजारो छ कुनै चाहिँ त्यसरी ब्याक अफ माइन्डमा माधव कुमार नेपालले केपी ओलीको टिमसँग चाहिँ सहकार्य गर्नको लागि केही ब्याकअप केही राखेको छ केही एउटा क्लुहरू छ अथवा के केही छ किनभने यतापट्टि केपी यतापट्टि चाहिँ शेरबहादुर देवको टिमले चाहिँ धोका दिन सक्छ भन्ने कुसा किसिमले चाहिँ उहाँहरूले चाहिँ केही एउटा चाहिँ त्यो ब्याकअप माइन्डमा केही राखेर चलाएको छ केपी शर्मा ओलीज्यूले इगोबाट मुक्त भएर सबै खाले आग्रह पूर्वाग्रहबाट मुक्त भएर नेल्सन मण्डलावादी बनेर फर्गिब बट नट फर्गेटको मान्यता लिए पनि हुन्छ पार्टीलाई एक ढिक्का बनाउने हो भने उहाँको हातमा छ त्यसो भए कन्डिसनल हिसाबले अहिले शेरबहादुरजीको गभर्मेन्ट बन्यो उहाँ एक्जिट गर्नुभयो यसको मतलब उहाँले पार्टीभित्रका सहयोग कम्प्युटरलाई डोजर फेल्ने होइन बुलडोजर चलाउने होइन पार्टी एकताबद्ध राख्नुपर्छ हामी रहँदा नरहँला यो पार्टी रहनुपर्छ जनता कम्प्युटर मदन भण्डारी पुष्पलाल र मनमोहनको विरासत बोकेको पार्टी एक ढिक्का हुनुपर्छ अब त्यसो भने मान्यता राख्नुहोस् है पर केपी शर्माज्यू केपी शर्मा ओलीज्यू र चाहिँ माधव कुमार नेपाल अब दुइटैले चाहिँ एउटा भनौँ इगो छोडेर चाहिँ अहिले सहकार्य यस्तै खेरै सहकार्य गरेँ भने के हुन सक्छ अफकोर्स माधव कुमार नेपालज्यू सामान्य पूर्व प्रधानमन्त्रीमा त मैले इगो देखेको छैन खास मैले उहाँको पक्षमा धेरै भक्तिभाव पनि गरेको होइन पुष्पवृष्टि गरेको होइन अब जहाँसम्म बाललटार वरिपरि आज हिजो बाललटार वरिपरि आज बालकोट वरिपरि मण्डली शैली भयो तुमेव माता सपिता तुमेव तुमेव सर्व मम देव देव भाव भक्ति गर्ने परिक्रमा गर्ने दासानुदास हनुमान दास चरणदासहरूले गुलाम अलीहरूले जुन ढङ्गको पितन्डा गरेका छन् र यो अनेक खालका मिलिट्री फोर्सहरू प्यारामिलिट्री फोर्स, प्यारा फोर्स जगाउने नाममा देश शान्तिको ट्र्याकमा अगाडि बढिरहेको बेला कुन्नी के फोर्स कुन्नी के फोर्स भन्ने गुण्डाहरूको जमात खडा गर्ने काम बन्द गरौँ हो अखिल फोर्स जरुरी होला किनभने सामान्य पूर्व प्रधानमन्त्री कमेन्ट माधव कुमार नेपालज्यूलाई अनावश्यक रूपमा थ्रेड गर्न लागिसकेपछि काउन्टर ब्यालेन्सको रूपमा अखिल फोर्स भनेर हाम्रो सुदेशजीले विद्यार्थी अध्यक्षले घोषणा गर्नुभएको छ त्यो त के भने काउन्टरको लागि हो कुनै चाहिँ त्यसो भने अब यतिखेर यो अवस्थामा होइन केपी शर्मा ओली ब्याकअप भइसकेको अवस्थामा यदि माधव नेपाल र केपी ओली शर्मा शर्मा ओली मिल्यो भने के हुनसक्ला अब त्यसो भने माधव नेपाल प्रधानमन्त्री हुनसक्छ यतापट्टि बहुमत पाएर किन सम्भावना छ यतिखेर पनि होइन भनेपछि किनभने उहाँ चाहिँ तत्काल इमिडिएट नहोला तर केही छ अभ्यासमा किनभने माओवादी दुई तिहाई पुग्ने भयो फेरि होइन दुई पहिलाको जस्तो दुई तिहाइ पुग्ने भयो यतापट्टि काङ्ग्रेसको अब होइन सिम्पल मेजोरिटी भए काम चलिहाल्छ पार्लियामेन्टमा त टु थर्ड भनेको त महाभियोगको लागि कुनै विशेष प्रस्ताव पारित गर्नको लागि राष्ट्रहितको हितको सवालमा भन्ने हुन्छ तर यसको लागि टु थर्ड मेजोरिटी आवश्यक पर्छ त्यसो भने यतापट्टि केपी शर्मा ओली र माधव कुमार नेपाल मिल्यो भने चाहिँ फेरि शेरबहादुर देउवा चाहिँ उसको सरकार गिर्छ र यता माधव कुमार यता के अरे चाहिँ शेरबहादुर देउवाले सपोर्ट नगरे पनि यताबाट दुई तिहाईबाट चाहिँ फेरि यस इट मे यो सम्भावना छ एकदम हस् कुनै चाहिँ यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र जाँदा जाँदा के छ भने छुटेर भन्नुहोस् म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र नेपालमा धेरै आत्तिनुपर्ने अवस्था म देख्दिनँ यहाँ शान्तिका परेवाहरू उडेका छन् बम बारोदुफा गोलाहरू विस्फोटन भएको छैनन् रातारात विकास हुँदैन नेपालको इतिहास आधुनिक इतिहास धेरै लामो छैन देश समृद्ध बनाउनको निम्ति कुनै महानायकको जन्म भएरै छाड्छ धन्यवाद हस् धन्यवाद नमस्कार